एभ्रीबडी आई एम मधुस्मी पौडेल 2025 को एनईबी बोर्ड टपर र स्वागत गर्न चाहन्छु हजुरहरूलाई पिटी केमिस्ट्री च्यानलमा। क्लास 12 को स्टुडेन्ट्सहरूलाई आयोनिक इक्विलिब्रियममा धेरै कन्फ्युजन्सहरू आउने भएको हुनाले आज हामी आयोनिक इक्विलिब्रियम च्याप्टर्सको न्यूमेरिकल्सहरू लिएर आइसकेका छौं र यसमा पास्ट क्वेशनदेखि लिएर मोस्ट प्रोबेबल क्वेशन्सहरू पनि इन्क्लुड गरिएको छ र हजुरहरूको 100% डाउट क्लियर गर्नलाई चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म डेफिनेटली हेर्नु होला। सो दिस इज द फर्स्ट क्वेशन र यसमा चाहिँ हामीलाई क्याल्कुलेट द पर्सेन्टेज डिग्री अफ आयोनाइजेसन अफ 0.1 मोलर एसिटिक एसिड भनेर सोधेको छ र एसिड डिसोसिएसन कन्स्ट्यान्ट 825 डिग्री चाहिँ दिएको छ। सो यो चाहिँ भेरी सिम्पल क्वेशन, यो चाहिँ 2 नम्बरको क्वेशनमा पनि आउन सक्छ, 2 नम्बरको क्वेशनमा आउन सक्छ। सो लेट्स स्टार्ट दिस सोल्युसन। सो हामीलाई चाहिँ गिभन चाहिँ इनिशियल कन्सन्ट्रेसन हामीलाई दिएको छ, इनिशियल कन्सन्ट्रेसन C चाहिँ हामीलाई दिएको छ which is 0.1 मोलर एन्ड एसिड डिसोसिएसन कन्स्ट्यान्ट चाहिँ दिएको छ which is 1.8 × 10⁻⁵। सो हामीलाई के थाहा छ त भन्दा ओस्टवाल्ड डाइल्युसन लबाट चाहिँ हाम्रो एउटा रिलेसन आएको छ, वी हेभ डिग्री अफ आयोनाइजेसन इज इक्वल टु √KA/C या फिर कुनै पनि कन्स्ट्यान्ट डिसोसिएसन कन्स्ट्यान्ट डिभाइडेड बाई इनिशियल कन्सन्ट्रेसनको स्क्वायर रुट, यो हाम्रो ओस्टवाल्ड डाइल्युसन लबाट आएको छ। सो वी हेभ भ्यालु, सो हामीले चाहिँ भ्यालु सिम्पली भ्यालु राख्न सकिन्छ and 1.8 × 10⁻⁵ divided by 0.1 which is 0.013। यहाँ चाहिँ अब सिम्पली कहिलेकाहीँ यो क्वेशन्समा यति मात्रै डिग्री अफ डिसोसिएसन मात्रै पनि सोध्न सक्छ, तर हामीलाई चाहिँ यहाँ पर्सेन्टेज डिग्री अफ आयोनाइजेसन या फिर पर्सेन्टेज डिग्री अफ डिसोसिएसन सोधेको हुनाले चाहिँ अब यो एन्सरलाई चाहिँ हामीले पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि जहिले पनि पर्सेन्टेजमा चेन्ज गर्दाखेरि चाहिँ 100%ले चाहिँ इन्टु 100%ले मल्टिप्लाई गर्नुपर्छ। सो आवर एन्सर इज 1.34%। सो सेकेन्ड क्वेसन चाहिँ यस्तो छ। सो क्याल्कुलेट द S+ आयन कन्सन्ट्रेसन इन 0.1 मोलर CH3COS सोल्युसन, जहाँ चाहिँ हामीलाई डिसोसिएसन कन्स्ट्यान्ट चाहिँ 1.8 × 10⁻⁵ दिएको छ। यो सिम्पल क्वेसन भए पनि आइराख्ने खालको मध्ये को क्वेसन हो र MCQमा पनि सोध्न सक्छ। सो दिस कन्सेप्ट इज भेरी इम्पोर्टेन्ट, पिएसहरू निकाल्नलाई पनि एकदम इम्पोर्टेन्ट छ। सो लेट्स स्टार्ट दिस सोल्युसन। हामीलाई चाहिँ के दिएको छ भने इनिशियल कन्सन्ट्रेसन दिएको छ which is 0.1 मोलर भने हामीलाई एसिड डिसोसिएसन कन्स्ट्यान्ट चाहिँ के दिएको छ भन्दाखेरि 1.8 × 10⁻⁵। सो CH3COS सोल्युसन चाहिँ कसरी डिसोसिएट हुन्छ भनेर जान्नु पर्यो सुरुमा। CH3COH डिसोसिएट्स इज फलोज। CH3COH चाहिँ CH3COO- र S+ आयन्समा चाहिँ डिसोसिएट हुन्छ। अनि हामीलाई चाहिँ फाइनल इनिसियली यसको कन्सन्ट्रेसन चाहिँ हामीलाई C दिएको छ, CH3COS को कन्सन्ट्रेसन चाहिँ C छ। अनि अब सुरुमै त डिसोसिएट भइसकेको हुन्न आयन्सहरू, सो यिनीहरूको पहिलाको कन्सन्ट्रेसन चाहिँ 0 हुन्छ। तर आफ्टर इक्विलिब्रियम अब्टेन गरिसकेपछि एट इक्विलिब्रियम यसको कन्सन्ट्रेसन, यिनीहरू दुइटैको कन्सन्ट्रेसन चाहिँ C हुन्छ अनि यसको कन्सन्ट्रेसन चाहिँ C- C हुन्छ CH3COS को। अनि डिसोसिएट भइसकेपछि यिनीहरू आयन्सको कन्सन्ट्रेसन चाहिँ C हुन्छ। सो हामीलाई हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिएको हुनाले हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ यहाँबाट के थाहा पाइयो त भन्दाखेरि इक्विलिब्रियम अब्टेन भइसकेपछि C हुँदो रहेछ। सो इनिशियल कन्सन्ट्रेसन त हामीलाई C त दिएकै छ 0.1 हो। अनि अघि नै हामीले गरिसक्यौँ डिग्री अफ डिसोसिएसन भनेको चाहिँ √KA/C हुन्छ भनेर थाहा पाइसक्यौँ। सो यो भनेको चाहिँ 0.1 इन्टु √1.8 × 10⁻⁵ divided by 0.1 हुँदो रहेछ। एन्ड वी क्यान सिम्पली प्रेस द क्याल्कुलेटर अनि त्यसपछि चाहिँ भ्यालु थाहा पाउन सकिन्छ।
1.34 into 10 to the power minus 3. 1.34 into 10 to the power minus 3 molar. So this is the answer. So this is the next question. यो क्वेसनमा चाहिँ के भनेको छ भने 0.5 gram of CaCl2 is dissolved in 1500 ml of water. Now calculate the concentration of Ca++ HCl minus ion in molarity भनेर भनेको छ. So Ca++ र Cl- को ion को कन्सन्ट्रेसन निकाल्नलाई मोलारिटीमा निकाल्नलाई सुरुमा हामीलाई CaCl2 को कन्सन्ट्रेसन चाहिँ थाहा पाउनु पर्छ. सो हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दाखेरि सोलुसन गिभन जहाँ चाहिँ वेट भनेको चाहिँ हामीलाई 0.5 ग्राम चाहिँ दिएको छ. सो अनि अर्को चाहिँ भोल्युम भनेको चाहिँ 1500 ml दिएको छ. 1500 ml दिएको छ. अनि अब हामीलाई चाहिँ थाहा छ मोलारिटी CaCl2 को मोलारिटी CaCl2 को वेट हो. यो भोल्युम पनि CaCl2 कै त्यो सोलुसनको हो. सो यो वेट र मोलारिटीलाई रिलेट गर्ने हामीसँग एउटा फर्मुला छ which we know that W equal to V into molarity into molecular weight divided by 1000. यो रिलेसन त हामीलाई थाहा नै छ. सो वी क्यान सिम्पली पुट द भ्यालु एन्ड गेट द कन्सन्ट्रेसन अफ CaCl2 इन मोलारिटी. सो वेट भनेको चाहिँ 0.5 ग्राम दिएको छ. सो भोल्युम भनेको 1500 इन्टु मोलारिटी इन्टु यसको मोलिकुलर वेट भनेको CaCl2 को मोलिकुलर वेट भनेको चाहिँ 111 हुन्छ. सो दिस इज डिभाइडेड बाई 1000. सो मोलारिटी चाहिँ वी क्यान गेट क्यालकुलेसन गरिसकेपछि 0.5 into 1000 divided by 1500 into 111 to the power minus 3 10 to the power minus 3 molar. यतिसम्म चाहिँ हाम्रो कन्सन्ट्रेसन मोलारिटी अफ CaCl2 आयो. तर हामीलाई के थाहा छ भने CaCl2 dissociates is follows. Cl2 चाहिँ कसरी डिसोसिएट हुन्छ भने Ca++ प्लस Cl- तर 2Cl- हुन्छ. सो अब इक्विलिब्रियम अब्टेन भइसकेपछि त यसको C - C अल्फा हुन्छ. अघिको क्वेसन जस्तै यसको C अल्फा हुन्छ तर यसको पनि C अल्फा हुन्छ. 2C अल्फा भयो. सो वी क्यान गेट कन्सन्ट्रेसन अफ Ca++ भनेको के रहेछ त भन्दाखेरि C अल्फा रहेछ. यो चाहिँ अब स्ट्रङ एसिड र स्ट्रङ बेसको न्युट्रलाइजेसनले बनेको हुनाले CaCl2 अनि हामीलाई चाहिँ यहाँ डिसोसिएसन कन्स्ट्यान्ट पनि नदिएको हुनाले अल्फाको भ्यालु चाहिँ 1 राख्नुपर्ने हुन्छ यसमा. यो यस्तो केसमा चाहिँ अब केही पनि इन्फर्मेसन दिएन भने चाहिँ अल्फाको भ्यालु 1 राखेर क्यालकुलेट गर्छौँ हामीले. सो कन्सन्ट्रेसन चाहिँ हामीले यहाँदेखि पाएको छौँ. सो 3 into 10 to the power minus 3 into 1. सो विच इज 3 into 10 to the power minus 3 मोलर. अनि त्यसपछि अब Cl- को कन्सन्ट्रेसन निकाल्नु पर्ने केसमा चाहिँ अब 2C अल्फा भयो. सो C को भ्यालु त हामीलाई थाहा नै छ. सो 3 into 10 to the power minus 3 अनि यसमा पनि 1 भएको हुनाले विच इज 6 into 10 to the power minus 3 मोलर. सो कन्सन्ट्रेसन अफ Ca++ इज 3 into 10 to the power minus 3 मोलर भने Cl- को कन्सन्ट्रेसन चाहिँ 6 into 10 to the power minus 3 मोलर हुँदो रहेछ. सो फोर्थ क्वेसन चाहिँ क्यालकुलेट द pH अफ 0.001 and HCl सोल्युसन भनेको छ. सो दिस इज भेरी बेसिक क्वेसन अफ pH वाला क्वेसनको चाहिँ एकदम बेसिक खालको क्वेसन हो यो चाहिँ. सो यसको कन्सेप्ट चाहिँ लङ क्वेसनहरूमा पनि युज हुन्छ. सो एकदमै ध्यान दिएर चाहिँ यो क्वेसन चाहिँ बुझ्नुपर्छ. सो हामीलाई गिभन चाहिँ के दिएको छ भने कन्सन्ट्रेसन चाहिँ 0.001 नर्मल दिएको छ. सो यहाँ चाहिँ के केयरफुल हुनुपर्ने कुरो भनेको जहिले पनि कन्सन्ट्रेसन भनेको हामीले pH निकाल्ने टाइपको क्वेसनमा चाहिँ मोलारमा राख्नुपर्छ. यो केसमा चाहिँ HCl को केसमा चाहिँ बेसिसिटी 1 भएको हुनाले नर्मालिटी र मोलारिटी सेम हुन्छ. सो यहाँ चाहिँ केही पनि गर्नु पर्दैन. तर अब जस्तै S2SO4 टाइपको क्वेसन आयो भने चाहिँ अब बेसिसिटीले डिभाइड गर्नुपर्छ मोलारिटीमा लैजानलाई विच विल डिल इन द नेक्स्ट क्वेसन. सो यहाँ चाहिँ 0.001 मोलर हुने भयो. सो वी नो द्याट HCl dissociates is HCl gives H plus plus Cl minus. अघि जस्तै इनिसियली चाहिँ
चाहिँ सी हुन्थ्यो, यिनीहरूको 0 0 हुन्थ्यो भने इक्विलिब्रियम अब्टेन भइसकेपछि सी माइनस सी अल्फा, यसको सी अल्फा, यसको सी अल्फा हुन्छ, यसको सी अल्फा हुन्छ। सो अहिलेको जस्तै गरेर हामीले हाइड्रोजन आयनको कन्सन्ट्रेसन निकाल्छौँ, विच इज सी अल्फा। यो स्ट्रङ एसिड भएको हुनाले डिग्री अफ डिसोसिएसन चाहिँ यसको 1 हुन्छ। सो हामीले कन्सन्ट्रेसन चाहिँ माथि नै निकालिसकेका छौँ, 0.001 × 1 भएको हुनाले कन्सन्ट्रेसन इज 0.001 मोलर। सो हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ 0.001 मोलर हुँदो रहेछ। अब हामीलाई थाहा छ पिएच भनेको चाहिँ जहिले पनि हाइड्रोजन आयनको कन्सन्ट्रेसनबाट चाहिँ डिटरमाइन हुन्छ। सो पिएच भनेको वी नो द्याट पिएच इज इक्वल टु माइनस लग अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन। सो दिस इज माइनस लग अफ 0.001 विच इज इक्वल टु 3। सो पिएच इज 3। आई होप हजुरहरूले बुझिराख्नु भएको छ होला। यो कन्सेप्ट चाहिँ बुझ्नै पर्ने कन्सेप्ट हो। सो यो कन्सेप्ट चाहिँ हाम्रो लङ क्वेसनमा पनि युज हुन्छ। सो दिस इज भेरी इम्पोर्टेन्ट। आई होप बुझिराख्नु भएको छ होला। सो फिफ्थ क्वेसन इज क्यालकुलेट द पिएच अफ अ सोल्युसन अब्टेन्ड बाई डाइल्युटिङ 2.5 ml अफ 12N H2SO4 सोल्युसन अप टु 500 भनेको छ। यसमा चाहिँ पहिला हामीलाई एउटा H2SO4 को सोल्युसन दिएको छ। पहिला चाहिँ 2.5 ml रहेछ त्यसको, अनि पछि डाइल्युट गरिसकेपछि रिजल्टिङ सोल्युसनको पिएच चाहिँ खोज्नु भनेको छ। सो यसमा चाहिँ हामीले सोल्युसन गिभन हामीलाई इनिसियली चाहिँ के दिएको छ भन्दाखेरि इनिसियली चाहिँ भोल्युम चाहिँ हाम्रो 2.5 ml दिएको छ भने नर्मालिटी चाहिँ के दिएको छ त भन्दाखेरि 12 नर्मल दिएको छ हैन। 12 नर्मल दिएको छ भने फाइनली चाहिँ के भएको छ त भन्दाखेरि V2 चाहिँ भोल्युम चाहिँ 500 ml सम्म पुगेको छ डाइल्युट गएर भने N2 चाहिँ हामीले खोज्नु पर्यो। फाइनल सोल्युसनको डाइल्युट गरिसकेपछिको सोल्युसनको कन्सन्ट्रेसन खोज्नु पर्यो। सो वी क्यान युज द ल अफ केमिकल इक्विभ्यालेन्स या फिर नर्मालिटी इक्वेसन चाहिँ युज गर्न सकिन्छ। वी नो द्याट नर्मालिटी इक्वेसनबाट चाहिँ हामीले के अब्टेन गरेको थियौँ भने V1N1 इक्वल टु V2N2 भनेर अब्टेन गरेको थियौँ। सो V1 भनेको 2.5 × 12 डिभाइडेड बाई V2 भनेको चाहिँ 500 आएको छ। सो यहाँबाट चाहिँ N2 अब्टेन गर्न सकिन्छ। विच इज 0.06 N 0.06 N। तर हामीलाई चाहिँ H2SO4 दिएको छ। सो हामीले चाहिँ कन्सन्ट्रेसन अघि नै पनि भने कन्सन्ट्रेसन जहिले पनि मोलारिटीमा खोज्नुपर्छ। सो कन्सन्ट्रेसन अफ H2SO4 इन मोलारिटी भनेको चाहिँ सो मोलारिटीमा खोज्नलाई चाहिँ नर्मालिटी डिभाइडेड बाई बेसिसिटी गर्नुपर्छ। विच इज नर्मालिटी डिभाइड बाई बेसिसिटी गर्नुपर्छ। सो नर्मालिटी भनेको चाहिँ 0.06 आएको छ डिभाइड बाई बेसिसिटी H2SO4 को बेसिसिटी भनेको चाहिँ 2 हुन्छ। त्यही भएर चाहिँ हाम्रो 0.03 मोलर आयो। अब नाउ हामीलाई थाहा छ H2SO4 चाहिँ कसरी आयोनाइज हुन्छ भन्दा H2SO4 आयोनाइजेस is H2SO4 gives SO4 माइनस तर यहाँ ब्यालेन्स गर्नलाई 2H प्लस गरिन्छ। सो 2C अल्फा हुन्छ। अघि जस्तै गरेर 2C अल्फा हुने भयो। C अल्फा इक्विलिब्रियम अब्टेन भइसकेपछि सो हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 2C अल्फा हुँदो रहेछ। यो चाहिँ स्ट्रङ एसिड भएको हुनाले यहाँ पनि डिग्री अफ डिसोसिएसन 1 हुन्छ। सो यहाँ चाहिँ 2 × 0.03 × 1 भयो। सो दिस इज 0.06 भयो मोलर। अब हामीले पिएच अब्टेन गर्नको लागि चाहिँ सिम्पली हामीले माइनस लग अफ H प्लस आयनको कन्सन्ट्रेसन गर्छौँ। सो दिस इज माइनस लग अफ 0.06 मोलर which we 1.22 आउँछ 1.22 आउँछ। सो आई होप यो चाहिँ क्लियर भयो होला। सो दिस इज 6th क्वेसन। सो यसमा चाहिँ
पिएच हामीलाई चाहिँ पिएच दिएको छ यो क्वेसनमा चाहिँ अनि हामीले चाहिँ अब कन्सन्ट्रेसन खोज्नुपर्छ अघिको क्वेसनको ठ्याक्क रिभर्स टाइपको क्वेसन हो यो चाहिँ अब यहाँ चाहिँ सुरुमा हामीलाई गिभन पिएच चाहिँ 0.397 दिएको छ सो पिएच भनेको अघि नै मैले भने विच इज माइनस लग अफ हाइड्रोजन आयनको कन्सन्ट्रेसन सो 0.397 भयो सो हाइड्रोजन आयनको कन्सन्ट्रेसन यसबाट हामीले के अब्टेन गर्न सकियो त भन्दाखेरि 10 to the power minus 0.397 सो यो चाहिँ सिम्पली हामीले 10 to the power minus 0.397 चाहिँ हामीले प्रेस गर्न सक्यौँ विच इज हाइड्रोजन आयनको कन्सन्ट्रेसन कति आयो त भन्दाखेरि 0.4 मोलार कन्सन्ट्रेसन आयो सो हामीलाई के थाहा छ अब हाम्रो H2SO4 को हो सो H2SO4 चाहिँ कसरी आयोनाइज हुन्छ भनेर अघि नै हामीले कसरी गरेको थियौँ भने H2SO4 आयोनाइजेज इज H2SO4 gives 2H plus SO4 minus minus सो यहाँबाट चाहिँ हाम्रो हाइड्रोजन आयनको कन्सन्ट्रेसन के आउँदो रहेछ त भन्दाखेरि यो त 2 हाइड्रोजन आयन हो सो टोटल कन्सन्ट्रेसन अफ एउटा मात्रै हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ यहाँ त 2 हाइड्रोजन आयन्स छ नि त नर्मल 2 हुँदो रहेछ त्यही भएर एउटा हाइड्रोजन आयनको कन्सन्ट्रेसन थाहा पाउनलाई चाहिँ डिभाइड बाई 2 गरेको हामीले यो चाहिँ कन्सन्ट्रेसन अफ S प्लस डिभाइड बाई 2 गरेको विच इज 0.4 डिभाइड बाई 2 सो 0.2 मोलार आयो होइन यो चाहिँ हाइड्रोजन यहाँबाट हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ 0.2 मोलार आयो सो नर्मालिटी अब मोलारिटीमा त आइहाल्यो सो नेक्स्ट इज नर्मालिटी भनेको चाहिँ मोलारिटी इन्टु बेसिसिटी हो सो नर्मालिटी भनेको मोलारिटी इन्टु बेसिसिटी हो र बेसिसिटी अफ H2SO4 इज 2 सो मोलारिटी त हामीले आइसक्यो सो इन्टु 2 गरेपछि 0.4 नर्मल आयो नेक्स्ट इज हामीलाई ग्राम पर लिटरमा खोज्न भनेको छ ग्राम पर लिटरमा खोज्न भनेको हुनाले ग्राम पर लिटरमा चाहिँ इदर हामीले मोलारिटीको रिलेसनबाट पनि निकाल्न सकिन्छ या फिर नर्मालिटीको रिलेसनबाट पनि निकाल्न सकिन्छ मोलारिटीको रिलेसन भयो भने चाहिँ मोलिकुलर वेट इन्टु मोलारिटी भयो के अरे होइन मोलिकुलर वेट अहिले चाहिँ मैले मोलारिटीबाटै गरेँ इफ नर्मालिटीबाट गर्न चाहनुहुन्छ भने चाहिँ नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट गर्नुपर्छ ग्राम पर लिटर खोज्नको लागि सो अहिले मोलारिटी भनेको चाहिँ 0.2 मोलार छ इन्टु यसको मोलिकुलर वेट भनेको चाहिँ 98 हो सो 0.2 इन्टु 98 भनेको चाहिँ 19.6 ग्राम पर लिटर आउँदो रहेछ सो दिस इज इट आई होप यो बुझ्नुभयो होला यहाँ चाहिँ के सोधेको छ भने क्यालकुलेट द मोलार कन्सन्ट्रेसन अफ हाइड्रोक्साइल आयन एन्ड हाइड्रोजन आयन इन 0.01 मोलार NaOH सोल्युसन भनेको छ यो चाहिँ सिम्पल क्वेसन हो बट इट इज भेरी इम्पोर्टेन्ट कन्सेप्ट र यो कन्सेप्ट चाहिँ पहिला इन्ट्रान्स एक्जामिनेसनहरूको MCQsहरुमा पनि सोधेको क्वेसन हो र अहिले यो 2 नम्बरको क्वेसनमा पनि सोध्न सक्छ सो लेट्स स्टार्ट द सोल्युसन गिभन हामीलाई कन्सन्ट्रेसन अफ NaOH सोल्युसन कन्सन्ट्रेसन अफ सोल्युसन चाहिँ के दिएको छ भने 0.01 मोलार दिएको छ मोलारमै दिएको हुनाले हामीलाई अलिक प्रब्लम भयो हैन सो NaOH को कन्सन्ट्रेसन नै 0.01 भएको हुनाले NaOH त अब यसरी डिसोसिएट हुन्थ्यो नि त सपोज NaOH त डिसोसिएट हुँदाखेरि त Na प्लस OH माइनस भएर डिसोसिएट हुन्थ्यो सो NaOH को कन्सन्ट्रेसन जति हुन्छ OH माइनस को कन्सन्ट्रेसन पनि त्यति हुन्छ सो हाइड्रोक्साइल आयनको कन्सन्ट्रेसन पनि यहाँबाट के अब्टेन गर्न सकियो त भन्दाखेरि OH 0.01 मोलार हुन्छ भन्ने थाहा पाइयो अब हाइड्रोजन आयनको कन्सन्ट्रेसनको लागि चाहिँ हामीले आयोनिक प्रोडक्ट युज गर्नुपर्छ आयोनिक प्रोडक्ट अफ वाटर चाहिँ युज गर्नुपर्छ वी नो द्याट एट 25 डिग्री सेल्सियसमा चाहिँ हाइड्रोजन आयोनिक प्रोडक्टबाट चाहिँ हामीले के अब्टेन गरेको थियौँ भने H प्लस र OH माइनसको प्रोडक्ट चाहिँ
1.0 into 10 to the power -14 हुन्छ भन्ने हामीले आयनिक प्रोडक्टबाट पढेको थियौँ, आयनिक प्रोडक्टमा पढेको थियौँ। सो हामीले चाहिँ एस प्लसको कन्सन्ट्रेसन निकाल्न चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 10 to the power -14 लाई डिभाइड बाई OS माइनसको कन्सन्ट्रेसनले डिभाइड गरिदिनु पर्यो, विच इज 0.01. सो दिस इज 10 to the power -12 molar. So this is next question. यसमा चाहिँ के सोधेको छ भने हाउ मेनी हाइड्रोजन आयन्स आर देयर इन 10 ml of 2 normal H2SO4 सोल्युसन भनेको छ। अब S प्लस आयन कतिवटा छ भनेर थाहा पाउनलाई सुरुमा हामीले चाहिँ नम्बर अफ मोल्स चाहिँ खोज्नुपर्छ। सो नम्बर अफ मोल्सलाई एभोगाड्रो नम्बरले मल्टिप्लाई गर्यो भने बल्ल हामीले नम्बर अफ हाइड्रोजन आयन्स पाउन सकिन्छ। सो त्यसको लागि चाहिँ सुरुमा नम्बर अफ मोल्सलाई कसरी खोज्न सकिन्छ भनेर ध्यान दिनुपर्छ। सो नम्बर अफ मोल्स र मोलारिटीको त केही रिलेसन छ नि त, अनि यहाँ कन्सन्ट्रेसन छ भनेपछि त सो वी क्यान सल्भ त्यसरी सल्भ गर्न सकिन्छ। सो लेट्स सल्भ दिस क्वेसन। गिभन हामीलाई चाहिँ कन्सन्ट्रेसन अफ H2SO4 सोल्युसन दिएको छ, विच इज 2 नर्मल। सो 2 नर्मल दिएको छ अनि हामीले त मैले अघि नै भने कन्सन्ट्रेसन चाहिँ जहिले पनि मोलारमा राख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले बेसिसिटीले डिभाइड गऱ्यौँ भने चाहिँ 1 मोलर आउँछ। सो वी नो द्याट H2SO4 आयोनाइजेस is H2SO4 gives 2H plus SO4 minus, so this is 2C alpha. So S plus को concentration कति आउँदो रहेछ त भन्दाखेरि 2 into C into alpha. Okay, this is 2C alpha, which is 2 into 0.1. Sorry. 2 into 1 into यसको डिग्री अफ डिसोसिएसन पनि 1 हुन्छ, विच इज 2 मोलारै आउँदो रहेछ। S प्लस आयनको कन्सन्ट्रेसन आयो, विच इज मोलारिटी। हामीले मोलारिटी अप्टेन गऱ्यौँ, यसको कन्सन्ट्रेसन अप्टेन गऱ्यौँ। सो हामीलाई चाहिँ मोलारिटी भनेको के थाहा छ त भन्दाखेरि मोलारिटी भनेको चाहिँ नम्बर अफ मोल्स डिभाइडेड बाई भोल्युम इन ml इन्टु 1000 भन्ने चाहिँ हामीलाई यो रिलेसन थाहा छ। सो नम्बर अफ मोल्स त यहाँबाट खोज्न सकियो। सो मोलारिटी त थाहा भइसक्यो 2 हो भन्ने। सो नम्बर अफ मोल्स डिभाइड बाई भोल्युम चाहिँ हामीलाई 10 ml भनेर यहाँ क्वेसनमै दिएको छ। सो 10 इन्टु 1000। सो देयरफोर नम्बर अफ मोल्स चाहिँ के आयो त भन्दाखेरि नम्बर अफ मोल्स चाहिँ हाम्रो 2 into 10 divided by 1000 आयो, which is 0.02 मोल्स आयो। अब मोल्स आइसकेपछि त मोल्सलाई एभोगाड्रो नम्बरले मल्टिप्लाई गरेपछि नम्बर अफ हाइड्रोजन आयन्स आउँछ, किनभने त्यो हाइड्रोजन आयन्सकै मोलारिटी कन्सन्ट्रेसन हो। सो नाउ नम्बर अफ हाइड्रोजन आयन्स is equal to number of moles into Avogadro number. So number of moles त हाम्रो 0.02 moles आइसकेको छ। So 0.02 moles into 6.023 into 10 to the power 23 हो त Avogadro number त। So simply press calculator 0.02 into 6.023 into 10 to the power minus 10 to the power 23, which is 1.2046 into 10 to the power 22. So there are total number of hydrogen. So the total number of hydrogen ions are 1.2046 into 10 to the power 22. I hope you get the concept. So everyone, this is next question. So your question मा चाहिँ के भनेको छ भने pH of a solution is 4. यदि हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ 100 टाइम्स बढायो भने रिजल्टिङ सोल्युसनको pH चाहिँ कति हुन्छ भनेर सोधेको छ। सो लेट्स सल्भ दिस क्वेसन। हियर गिभन pH चाहिँ कति दिएको छ भन्दाखेरि 4 दिएको छ। सो मैले चाहिँ अघि नै भने pH भनेको चाहिँ दिस इज माइनस लग अफ हाइड्रोजन आयनको कन्सन्ट्रेसन
इक्वल टु 4. देयरफोर हाइड्रोजन आयनको कन्सन्ट्रेसन यहाँदेखि कति निकाल्न सकियो त भन्दाखेरि 10⁻⁻4 निकाल्न सकियो. अब हामीलाई चाहिँ 100 टाइम्स चाहिँ हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ 100 टाइम्स इन्क्रिज भइसकेपछिको पिएच सोधेको छ नि त. सो अन इन्क्रिजिङ the concentration of hydrogen ions 100 times, we get final hydrogen ion को concentration कति हुन्छ त भन्दाखेरि 10⁻⁻4 into 100 हुने भयो नि त, which is 10⁻⁻2. अब यो 100 टाइम्स इन्क्रिज भइसकेपछिको 100 टाइम्स हाइड्रोजन आयन इन्क्रिज भइसकेपछिको पिएच सोधेको छ. सो देयरफोर फेरि हामीले यही हाइड्रोजन आयनको कन्सन्ट्रेसनको पिएच खोज्नु पर्ने हुन्छ. सो लग अफ एच प्लस आयनको कन्सन्ट्रेसन जुन चाहिँ यो बढिसकेको हाइड्रोजन आयनको कन्सन्ट्रेसन हो. सो लग अफ 10⁻⁻2 विच इज 2. देयरफोर फाइनल पिएच यदि 100 टाइम्स हाइड्रोजन आयन इन्क्रिज भइसकेपछिको फाइनल पिएच चाहिँ 2 आउँदो रहेछ. दिस इज द नेक्स्ट क्वेसन. यो क्वेसनमा चाहिँ के भनेको छ भने क्यालकुलेट द पिएच भ्यालु अफ अ सोल्युसन obtained by mixing 300 ml of 0.1 normal HCl and 150 ml of 0.1 and NaOH solution भनेको छ. सो यसमा चाहिँ रिजल्टिङ यो मिक्स गरिसकेपछिको रिजल्टिङ कन्सन्ट्रेसन सुरुमा निकाल्नु पर्छ अनि बल्ल हामीले चाहिँ पिएच निकाल्न सकिन्छ. सो गिभन हामीलाई के दिएको छ भने एउटा HCl सोल्युसन दिएको छ. HCl सोल्युसनको भोल्युम चाहिँ कति छ भन्दाखेरि 300 ml दिएको छ अनि नर्मालिटी चाहिँ कति दिएको छ 0.1 नर्मल दिएको छ. अनि हामीलाई अर्को सोल्युसन पनि दिएको छ विच इज NaOH. सो यसको चाहिँ भोल्युम कति दिएको छ भने 150 ml दिएको छ भने नर्मालिटी चाहिँ 0.1 नर्मल दिएको छ. अब हामीलाई मिक्सचरको थाहा पाउनु पर्यो. यिनीहरू दुईवटा मिक्स गरिसकेपछिको थाहा पाउनु पर्यो. मिक्सचरको टोटल भोल्युम थाहा पाउनु पर्यो. टोटल भोल्युम भनेको यिनीहरू दुईवटा सिम्पली जोडेपछि टोटल भोल्युम आउँछ. सो विच इज 450 ml भने नर्मालिटी मिक्सचर चाहिँ हामीलाई खोज्नु पर्यो. वाट सो नर्मालिटी मिक्सचर खोज्दाखेरि चाहिँ we know Vm and M equal to V1 and 1 माइनस. अब यहाँ माइनस चाहिँ किन गर्नु पर्यो भने V2 and 2 यहाँ माइनस चाहिँ किन गर्नु पर्यो भने एउटा एसिडको सोल्युसन छ अर्को चाहिँ बेसको सोल्युसन छ. यदि दुईटै एसिडको सोल्युसन भएको भए चाहिँ यहाँ प्लस गरिन्थ्यो तर एउटा एसिड एउटा बेस भएको हुनाले यहाँ माइनस गर्नुपर्छ. अनि हजुरहरूलाई सजिलो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसको प्रोडक्ट चाहिँ ठुलो हुन्छ त्यो अगाडि राखिदिनुहोस्, नभए माइनस आएर झन् हामी कन्फ्युज हुन सक्छौँ. सो यहाँ चाहिँ भी र भी इन्टु यानको प्रोडक्ट चाहिँ एचसिएलको ठुलो भएको हुनाले मैले चाहिँ V1 यान 1 अगाडि राखिदिएँ. नभए हजुरहरूले V2 यान 2 अगाडि राख्दाखेरि केही फरक त पर्दैन तर माइनसमा आएर झन् हामी कन्फ्युज हुन सक्छौँ. सो पछाडि नै राखिदिँदाखेरि हामीलाई सजिलो हुन्छ. सो Vm भनेको चाहिँ हामीलाई के छ भन्दाखेरि 450 छ. 450 इन्टु NM इक्वल टु V1 भनेको चाहिँ 300 इन्टु 0.1 माइनस 150 इन्टु 0.1. 150 इन्टु 0.1 डिभाइडेड बाई 450 गर्दाखेरि हाम्रो नर्मालिटी मिक्सचर चाहिँ कति आयो त भन्दाखेरि 0.033 नर्मल आयो. तर मैले अघि नै पनि भने कन्सन्ट्रेसन चाहिँ जहिले पनि पिएच खोज्दाखेरि चाहिँ मोलारमा बनाउनु पर्छ. सो नर्मालिटीलाई मोलारिटीमा चेन्ज गर्दाखेरि अब यहाँ त दुईवटा छ. अब यदि यहाँ अब एचसिएलको ठाउँमा H2SO4 भएको भए त फेरि बेसिसिटी त यसको 2 हुन्थ्यो यसको 1 हुन्थ्यो. अब यसमा त दुवैमा बेसिसिटी 1 यसको बेसिसिटी नि 1 यसको एसिडिटी नि 1 भएको हुनाले चाहिँ हामीलाई केही पनि फरक परेन. यहाँ यो सिम्पली हामीले 0.033 मोलार पनि लेख्न सक्यौँ. तर अब H2SO4 आएको भए चाहिँ के गर्नुपर्छ मोलारिटीमा चेन्ज गर्दा भने त्यसैको बेसिसिटी या फिर एसिडिटीले डिभाइड गर्नुपर्छ मोलारिटीमा चेन्ज गर्दा, जसको चाहिँ V इन्टु यानको प्रोडक्ट चाहिँ बढी छ. जस्तै यहाँ चाहिँ V इन्टु यानको प्रोडक्ट चाहिँ एचसिएलको बढी भएको हुनाले हामीले चाहिँ एचसिएलको बेसिसिटी 1 हुन्छ त्यही भएर बेसिसिटी 1 ले चाहिँ डिभाइड गरिदियौँ. त्यही भएर हाम्रो चाहिँ नर्मालिटी 0.033 नै आयो.
सो त्यसपछि चाहिँ हामीले के थाहा छ भने यहाँ HCl कै V इन्टु N ठुलो भएको हुनाले HCl कै आयोनाइजेसन हेर्नुपर्छ हामीले आयोनाइजेस इज HCl gives H plus Cl minus सो यो चाहिँ C अल्फा हुने भयो यो पनि यो C अल्फा हुने भयो यहाँबाट हामीले के थाहा पायौं भन्दाखेरि H प्लस को कन्सन्ट्रेसन चाहिँ C अल्फा सो यहाँ चाहिँ C चाहिँ हाम्रो कन्सन्ट्रेसन चाहिँ कति आयो त भन्दाखेरि 0.033 आयो अनि यो चाहिँ स्ट्रङ एसिड भएको हुनाले चाहिँ हाम्रो डिग्री अफ आयोनाइजेसन चाहिँ 1 हुन्छ सो 0.033 मोलारै आयो अब सिम्पली हामीले pH खोज्दाखेरि चाहिँ माइनस लग अफ H प्लस गर्नु पर्यो अब माइनस लग अफ H प्लस को कन्सन्ट्रेसन भनेको चाहिँ हाम्रो 0.033 आएको छ सो प्रेस अन क्याल्कुलेटर 0.033 चाहिँ 1.481 is our final pH of resulting solution pH of resulting solution I hope you get the concept बुझ्नु भएको छ होला है एभ्रीवन यो चाहिँ क्वेशन नेक्स्ट क्वेशन हो यो चाहिँ पहिला पनि बोर्डमा आइसकेको क्वेशन हो र अब पनि आउन सक्ने चान्सेस छ सो लिसन टु मी भेरी केयरफुली ओके सो गिवन हामीलाई चाहिँ यहाँ दुईटा सोलुसन दिएको छ दुईटा अनि इक्वल तिनीहरुको दुईटा इक्वल भोल्युमको सोलुसन चाहिँ जसको एउटाको pH चाहिँ 5 छ अर्कोको pH चाहिँ 10 भएको सोलुसनलाई मिक्स गरिसकेपछि त्यसको रिजल्टिङ सोलुसनको pH चाहिँ हामीलाई सोधेको छ सो एउटा सोलुसन 1 को चाहिँ भोल्युम सपोज हामीले B मान्यौं भने यसको pH चाहिँ कति दिएको छ 5 दिएको छ सो हामीलाई कन्सन्ट्रेसन थाहा पाउनु पर्यो कन्सन्ट्रेसन त आखिर H प्लस कै कन्सन्ट्रेसन हो थाहा पाउने सो मैले चाहिँ यहाँ अब हामीलाई चाहिँ नर्मालिटी र मोलारिटीको बेसिसिटीको केही पनि इन्फर्मेसन नदिएको भएर मैले चाहिँ यहाँ जति मोलारिटी छ किनभने यो त मोलारिटीमा आउँछ यो त pH बाट आउने भनेको कन्सन्ट्रेसन भनेको त मोलारिटीमा आउँछ सो यसलाई मैले नर्मालिटी नै मान्दिए हैन सो यसलाई चाहिँ कन्सन्ट्रेसन चाहिँ यति धेरै सो यो चाहिँ मैले मोलारिटी नै नर्मालिटी नै माने किन नर्मालिटी इक्वेसनमा त नर्मालिटी युज गरिन्छ अनि हामीलाई बेसिसिटीको केही पनि इन्फर्मेसन नदिएको भएर मैले यो नर्मलै राखिदिए यो नर्मल र मोलार चाहिँ सेम भन्ने माने त्यही नै मान्नु पर्छ है यो चाहिँ 2 भयो सो V2 भनेको पनि इक्वल भोल्युम भनेको भएर V नै राखे सो यसमा pH चाहिँ कति भनेको छ 10 भनेको छ सो pH 10 भनेको त बेसिक सोलुसनको एसिडिक सोलुसनको त pH त 7 एक्सेप्ट गर्न सक्दैन सो हामीले चाहिँ यहाँबाट यसमा के थाहा पायौं भने POH भनेको त POH भनेको कति रहेछ भन्दाखेरि 14 माइनस pH हो नि त सो दिस इज 14 माइनस 10 रहेछ व्हिच इज 4 किनभने अब बेसिक सोलुसनबाट आउने भनेको त OH माइनस को कन्सन्ट्रेसन आउने हो सो हामीले POH निकाल्नु पर्छ किनभने POH बाट नै OH माइनस को कन्सन्ट्रेसन निकाल्न सकिन्छ नि त सो यो OH माइनस को कन्सन्ट्रेसन हो खासमा त OH माइनस को कन्सन्ट्रेसन भनेको 10 टु द पावर -4 त्यसैले हामीले यहाँ H2 भनेर राखेको छौं H2 भनेको 10 टु द पावर -4 सो हामीले चाहिँ मिक्सचर को चाहिँ अब we know that VMNM भनेको चाहिँ V1N1 सो एउटा चाहिँ यो एसिडिक सोलुसनको भयो यो चाहिँ बेसिक सोलुसनको भयो किनभने pH 10 भन्ने बित्तिकै बेसिक सोलुसनको भयो त्यही भएर चाहिँ V1N1 माइनस V2N2 गर्दा नि हुन्छ तर यो केसमा चाहिँ बेसिक सोलुसनको चाहिँ V इन्टु N को प्रोडक्ट चाहिँ ठुलो भएको हुनाले हामीले चाहिँ यहाँ V2 इन्टु N2 माइनस V1 इन्टु N1 गर्छु कि मैले चाहिँ हजुरहरुकै सजिलोको लागि किनभने V1 इन्टु N1 माइनस V2 इन्टु N2 गर्ने बित्तिकै यहाँ माइनसमा आन्सर आउँछ सो हजुरहरुलाई कन्फ्युजन हुन सक्छ त्यही भएर चाहिँ मैले अगाडि जसको ठुलो हुन्छ त्यसैको राख्दिए V2 इन्टु N2 सो VM भनेको 2V हुने भयो इन्टु NM त हामीलाई खोज्नै पर्ने छ सो V2 भनेको नि V नै छ N2 भनेको चाहिँ हामीले यो H2 नै राखेको छौं यहाँ चाहिँ हैन H2 राखेको छौं सो H2 नै लेखौं म यहाँ चाहिँ H2 नै लेखौं है कन्फ्युजन हुन सक्छ फेरि N1 कहाँबाट आयो भनेर भन्न सक्नुहुन्छ सो V2 इन्टु H2 V1 इन्टु S1 ओके H2 चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 10 टु द पावर -4 माइनस V1 भनेको चाहिँ V इन्टु S1 भनेको 10 टु द पावर -5 छ सो देयरफोर
यो भी सबै क्यान्सल भयो। सो एनएम भनेको चाहिँ 10 to the power -4 minus 10 to the power -5 divided by 2 हुँदो रहेछ है। सो यो चाहिँ कति आउँदो रहेछ 4.5 into 10 to the power -5 आउँदो रहेछ। अब यो नर्मालिटी, अब यो फाइनल नर्मालिटी चाहिँ कन्सन्ट्रेसन चाहिँ कसको लिनु पर्यो त भन्दाखेरि जसको चाहिँ v इन्टु एस चाहिँ ठुलो छ। सो हाम्रो त बेसिक सोल्युसनको ठुलो भएको हुनाले सो बेसिक सोल्युसनबाट आउने भनेको त ओएच माइनसको कन्सन्ट्रेसन आउँछ। सो हामीले निकाल्नु पर्ने भनेको ओएच माइनसको कन्सन्ट्रेसन निकाल्छौँ यहाँबाट चाहिँ सी अल्फा, किनभने हाम्रो यो बेसिक सोल्युसनको चाहिँ बेसिक सोल्युसनको यो v इन्टु एसको प्रोडक्ट बढी भएको हुनाले बेसिक सोल्युसनबाट आउने भनेको ओएच माइनसको कन्सन्ट्रेसन हो। सो ओएच माइनसको कन्सन्ट्रेसन इक्वल टु सी इन्टु अल्फा। अब यहाँ चाहिँ हाम्रो डिसोसिएसन कन्स्ट्यान्टको या फिर कुनै पनि इन्फर्मेसन नदिएको भएर यहाँ पनि हामीले डिग्री अफ डिसोसिएसन चाहिँ 1 नै राख्छौँ। अनि कन्सन्ट्रेसन त यहाँबाट आइसकेको छ 4.5 इन्टु 10 to the power -5 भनेर आइसकेको छ इन्टु 1 भयो, विच इज 4.5 इन्टु 10 to the power -5 मोलर भयो। सो ओएच माइनसको कन्सन्ट्रेसनबाट आउने भनेको त हाम्रो पिओएचको भ्यालु हो। सो पिओएच किनभने पिएच भनेको जहिले पनि हाइड्रोजन आयनको कन्सन्ट्रेसनले डिटरमाइन गर्छ भने पिओएच भनेको चाहिँ जहिले पनि ओएच माइनसको कन्सन्ट्रेसनले डिटरमाइन गर्ने हो। सो ओएच माइनसको कन्सन्ट्रेसनबाट चाहिँ पिओएच निकाल्न सकिन्छ। सो लग अफ ओएच माइनस, ओके, सो माइनस लग अफ 4.5 इन्टु 10 to the power -5 जुन चाहिँ कति आयो त भन्दाखेरि माइनस लग अफ 4.5 इन्टु 10 to the power -5 विच इज इक्वल टु 4.34 आयो। यो त पिओएचको भ्यालु आयो, तर हामीलाई त क्वेसनमा त पिएच खोज्न भनेको छ। सो मैले चाहिँ यहाँ माथि गरेँ है, हेर्नु है, माथिबाट हेर्नु है। सो हामीलाई चाहिँ के थाहा छ त, के रिलेसन छ त भन्दाखेरि पिएच भनेको चाहिँ 14 माइनस पिओएच हो नि त, होइन? त्यही भएर चाहिँ 14बाट चाहिँ घटाइदिनुहोस्, 14बाट चाहिँ 4.34 घटाइदिनुहोस्। सो दिस इज 14 माइनस 4.34 so 9.66. So this is final pH is 9.66. I hope you get the concept. This is question number 12. So यसमा चाहिँ के सोधेको छ भने यसमा पनि अघिको जस्तै सिमिलर टाइपको क्वेसन हो यो पनि। सो फाइन्ड द pH अफ the solution obtained by mixing 100 cc of solution with pH 3 and 400 cc of solution with pH 4. अघि चाहिँ इक्वल भोल्युम भनेको थियो, तर यो क्वेसनमा चाहिँ अलिक इक्वल भोल्युम दिएको छैन। अनि pH चाहिँ 3 र 4 भन्ने बित्तिकै दुवै एसिडिक सोल्युसन हो, त्यही भएर अहिले जस्तो माइनस गर्नु पर्दैन, यसमा चाहिँ प्लस गर्नुपर्छ के। सो विल डु इन द सल्युसन, ओके। सो सल्युसन गिभन हामीलाई चाहिँ के दिएको छ भने, सो सल्युसन 1 मा चाहिँ भोल्युम चाहिँ कति दिएको छ 100 cc दिएको छ भने pH चाहिँ कति दिएको छ भने 3 दिएको छ। सो यसबाट पनि S1 यसबाट कन्सन्ट्रेसन कति आयो त S1 भनेको 10 to the power -3 आयो भने सल्युसन 2 भने V2 को चाहिँ कति भयो त भन्दाखेरि 400 cc भयो भने pH चाहिँ 4 भनेको छ, अर्को चाहिँ pH 4 भनेको छ। सो दिस इज S2 भनेको कति आयो त भन्दाखेरि 10 to the power -4 आयो। अहिलेको जस्तो पिओएस निकाल्नु पर्दैन, किनभने अहिलेको त 10 अहिलेको क्वेसनमा चाहिँ 10 थियो, त्यही भएर बेसिक सोल्युसन भएको हुनाले हामीले ओएच माइनसको कन्सन्ट्रेसन निकाल्नलाई चाहिँ माइनस गरेको थियौँ पिओएसबाट। तर यसमा चाहिँ 4 नै भएको हुनाले एसिडिक सोल्युसनै भयो। सो हाइड्रोजन आयनको कन्सन्ट्रेसन निकाल्नलाई चाहिँ हामीले पिएचबाटै निकाल्न सक्यौँ। सो 10 to the power -4 नै हुन्छ। यसमा चाहिँ अब वी नो that Vm and M equal to V1 N1 plus V2 N2. सो प्लस चाहिँ भनेको अहिलेको कुरा गरेको चाहिँ प्लस यो हो। यहाँ चाहिँ के हो, यो चाहिँ दुवै एसिडिक सोल्युसन भएको भएर चाहिँ प्लस गर्नु पर्यो। अहिलेको क्वेसनमा चाहिँ यहाँ चाहिँ एउटा सोल्युसन एसिडको सोल्युसन, अर्को चाहिँ बेसिक सोल्युसन भएको हुनाले चाहिँ यहाँ माइनस गर्नु परेको थियो। तर अहिलेको क्वेसनमा चाहिँ दुवैमा एसिडिक सोल्युसन भएको हुनाले चाहिँ यहाँ प्लस गर्नु पर्यो। सो हाम्रो टोटल भोल्युम चाहिँ 500 भयो, 500 ml भयो इन्टु टोटल
नर्मालिटी टोटल मिक्सचरको कन्सन्ट्रेसन त निकाल्नै परेको हो सो V1 भनेको 100 इन्टु 10 to the power -3 प्लस V2 भनेको चाहिँ 400 इन्टु 10 to the power -4 therefore normality of the mixture is 100 into 10 to the power -3 plus 100 into 10 to the power. This is 2.8 into 10 to the power -4 normal. यसमा चाहिँ हामीलाई बेसिसिटीको केही पनि इन्फर्मेसन नदिएको भएर या फेरि एसिडिटीको बेसिसिटीको केही पनि इन्फर्मेसन नदिएको भएर हामीले चाहिँ यसैलाई मोलारिटी नै मान्छौँ यसलाई मोलर कन्सन्ट्रेसन नै मान्छौँ सो 10 to the power -4 मोलर अब हामीलाई S प्लस को कन्सन्ट्रेसन निकाल्नु पर्यो S प्लस को कन्सन्ट्रेसन निकाल्ने भनेको पनि S प्लस को कन्सन्ट्रेसन निकाल्ने अहिलेको जस्तै C अल्फा यहाँ अब डिग्री अफ डिसोसिएसनको केही पनि इन्फर्मेसन नदिएको भएर हामीले अल्फा इक्वल टु 1 नै राख्छौँ अनि कन्सन्ट्रेसन त हामीले निकालिसक्यौँ 2.8 इन्टु 10 to the power -4 इन्टु 1 which is 2.8 इन्टु 10 to the power -4 मोलर सो अब हामीलाई चाहिँ PS खोज्न भनेको छ सो अहिलेको जस्तै हामीले PS भनेको माइनस लग अफ S प्लस आयन को concentration so minus log of 2.8 into 10 to the power -4 which we get is minus log of 2.8 into 10 to the power -4 so 3.55 so this is the next question number 13 यसमा चाहिँ के सोधेको छ भने 10 cc of n by 2 HCl and 30 cc of n by 10 HNO3 अनि 60 cc of n by 5 H2SO4 चाहिँ मिक्स गर्यो अरे भने फाइनल रिजल्टिङ सोल्युसनको चाहिँ PS खोज्न भनेछ त्यो मिक्सचरको चाहिँ सो यो पनि अहिलेकै जस्तै क्वेसन हो तर अब अलिकति कन्फ्युजिङ चाहिँ छ एक ठाउँमा त्यसमा ख्याल गर्नुपर्छ सो गिभन HCl चाहिँ V1 equal to 10 cc N1 मा चाहिँ n/2 दिएको छ which is okay भने HNO3 मा चाहिँ V2 equal to 30 cc दिएको छ भने N2 भनेको चाहिँ n/10 दिएको छ which is 0.21 normal H2SO4 यसमा चाहिँ V3 भनेको चाहिँ 60 cc दिएको छ भने N3 भनेको चाहिँ कति दिएको छ n/5 दिएको छ भने टोटल मिक्सचरको भोल्युम चाहिँ 10 + 30 + 60 गर्दाखेरि 100 cc भयो भने हामीलाई मिक्सचरको त थाहा पाउनै पर्यो we know that VmNm equal to V1N1 plus V2N2 plus V3N3 अब अघि नै पनि भने यो सबै एसिडिक सोल्युसन भएको हुनाले चाहिँ हामीले यहाँ सबैमा प्लस गर्यौं सो नाउ विल फाइन्ड द आन्सर or 100 cc into Nm equal to V1 भनेको चाहिँ 10 into n/2 this is 1/2 plus V2 भनेको चाहिँ 30 into 1/10 नै गर्दै पनि भयो plus 60 into 1/5 therefore this is calculator and mix चाहिँ 0.2 नर्मल आएको छ अब यहाँ मैले अघि पनि यसको कन्सेप्ट चाहिँ भनेको थिएँ जसको चाहिँ V इन्टु n को प्रोडक्ट बढी छ
फाइनल कन्सन्ट्रेसन चाहिँ त्यसैको लिनुपर्ने हुन्छ। अब यहाँ कन्सन्ट्रेसन नर्मालिटीमा निकालेको हुनाले मोलारिटीमा चेन्ज गर्दाखेरि त्यसैको चाहिँ बेसिसिटीले डिभाइड गरेर मोलारिटीमा लैजानु पर्ने हुन्छ। यहाँ चाहिँ सबैभन्दा बढी भी इन्टु एनको प्रोडक्ट चाहिँ बढी चाहिँ H2SO4 को छ। सो H2SO4 को बेसिसिटी 2 हो। सो 2 ले डिभाइड गरेर मोलारिटीमा कन्भर्ट गर्नुपर्छ। देयरफोर कन्सन्ट्रेसन इन मोलारिटी भनेको चाहिँ 0.2 डिभाइडेड बाई 2 इक्वल टु 0.1 मोलारिटी हुँदो रहेछ हैन। अब चाहिँ अब यहाँ सेम प्रोसेस अहिले जस्तै गर्नु पर्यो। अब यहाँ फाइनल नर्मालिटी निकालिसकेपछि H2SO4 चाहिँ डिसोसिएट भएर चाहिँ कसरी डिसोसिएट हुन्छ त भन्दाखेरि अघि नै पनि गरिसकेको थियौँ, हामीले धेरै क्वेसनमा गरिसकेको छौँ। सो फेरि रिपिट गर्नु नपर्ला यो चाहिँ। सो 2C अल्फा हुन्छ। सो हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ 2C अल्फा हुन्छ। सो 2 इन्टु यहाँ 0.1 मोलर भएको हुनाले 1 भएको हुनाले 0.2 नै भयो, 0.2 मोलरै भयो भने फाइनल रिजल्टिङ सोल्युसनको PS भनेको चाहिँ माइनस लग अफ H प्लस आयन। सो दिस इज माइनस लग अफ 0.2 विच इज इक्वल टु log of 0.2 equal to 0.698। सो यो टाइपको क्वेसन चाहिँ बुझ्नुभयो होला आई गेस। यो टाइपको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट खालको क्वेसन पनि हो, जुन चाहिँ एनइबी बोर्डमा आइराख्ने खालको मध्येको एक क्वेसन हो यो। सो यो क्वेसन चाहिँ एकदम क्लियर हुनुभएको छ होला, आई गेस बुझिराख्नु भएको छ होला। एभ्रीवन, दिस इज द नेक्स्ट क्वेसन। यसमा चाहिँ हामीलाई के सोधेको छ भने फाइन्ड आउट द pH अफ 0.01 मोलर NH4OH सोल्युसन, जहाँ चाहिँ हामीलाई चाहिँ यहाँ अब pKb दिएको छ। डिसोसिएसन कन्स्टेन्ट निकाल्नु पर्छ यहाँ चाहिँ। अब सो लेट्स स्टार्ट द सोल्युसन गिभन चाहिँ हामीलाई इनिशियल कन्सन्ट्रेसन चाहिँ दिएको छ 0.01 मोलर दिएको छ कन्सन्ट्रेसन भने pKb पनि दिएको छ 4.751 दिएको छ। सो pKb बाट चाहिँ अब हामीलाई पछि त डिग्री अफ डिसोसिएसन निकाल्नु पर्छ। सो pKb बाट अहिले नै हामीले अब kb निकालिदिइहाल्यो किनभने पछि त युज गर्नु परिहाल्छ। सो kb निकाल्नलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 10 to the power minus 4.751। यो चाहिँ कसरी आएको भने pKb भनेको चाहिँ माइनस लग अफ kb हो नि त, अघि नै PS निकालेको जस्तै। अब kb भनेको त्यही भएर यो आयो। सो यो चाहिँ क्याल्कुलेटरमा प्रेस गर्नुहोस्, यसको भ्यालु चाहिँ माइनस 4.751 विच इज इक्वल टु kb भनेको कति आयो यहाँदेखि भने 1.77 इन्टु 10 to the power minus 5। सो हाम्रो चाहिँ यहाँ चाहिँ NH4OH सोल्युसन भनेको छ। सो NH4OH सोल्युसन dissociates is NH4OH gives NH4 plus OH minus। सो यहाँ चाहिँ OH माइनस रहेछ। सो OH माइनसको पनि कन्सन्ट्रेसन भनेको त चाहिँ C अल्फा नै हो। OH माइनसको कन्सन्ट्रेसन भनेको C अल्फा नै हो। सो कन्सन्ट्रेसन त हामीसँग छ 0.01 अनि डिग्री अफ डिसोसिएसन भनेको त हाम्रो ओस्टफोर्ड डाइलेसन लबाट हामीले निकालिसकेको छौँ। दिस इज kb डिभाइडेड बाई C। ओके, दिस इज kb डिभाइडेड बाई C। सो हामीसँग सबैको भ्यालु छ। सो वी क्यान सिम्पली पुट द भ्यालुज। हाम्रो आइसकेको छ यो पनि 77 इन्टु 10 to the power minus 5 डिभाइडेड बाई 0.01। सो 0.01 इन्टु 1.77 इन्टु 10 to the power minus 5 डिभाइडेड बाई 0.01 equal to 4.20 into 10 to the power minus 4। OH माइनस को कन्सन्ट्रेसन चाहिँ 4.20 into 10 to the power minus 4 मोलर आयो। सो OH माइनस को कन्सन्ट्रेसन आइसकेपछि हामीले OH माइनसबाट POH निकाल्न सकिन्छ किनभने OH माइनस को कन्सन्ट्रेसनबाट POH नै आउँछ, POH को भ्यालु आउँछ विच इज लग अफ OH माइनस को कन्सन्ट्रेसन। Okay, which is minus log of
4.2 into 10 to the power minus 4. So minus log of 4.2 into 10 to the power 24, 10 to the power minus 4 equal to 3.376 आयो. अब हामीलाई त PS खोज्न भनेको छ. सो PS भनेको त यो सिम्पली POS को भ्यालुलाई 14 बाट घटाइदिनुस्. सो 3.376 14 minus 3.376. This is 10.624. So final PS is 10.624. I hope you got the concept. So everyone, this is next question. यो question चाहिँ हेर्दाखेरि अलिकति सजिलो देखिए पनि very important concept भएको चाहिँ एकदम important concept भएको question हो. यो questionहरु पहिला पनि medical entrance examination, engineering entrance examination हरुमा पनि आएको question हो. So let's solve this question. हामीलाई चाहिँ यहाँ concentration of strong monobasic solution, monobasic acid solution को चाहिँ concentration चाहिँ दिएको छ. यसको concentration. So acid बाट आउने concentration भनेको S plus ion कै concentration हो. This is S plus ion को concentration from acid is 10 to the power minus 8 भनेर हामीलाई यहाँ दिएको छ. तर अब सिम्पली हामीले यसको PS निकाल्यौ भने त 8 आउँछ. तर कुनै पनि एसिड को PS भनेको 8 हुन सक्छ र सक्दैन नि त. 8 भयो भने त बेसिक सोलुसन तिर जान्छ किनभने कुनै पनि एसिड सोलुसन को PS त क्यान्ट एक्सिड देन दैट अफ 7 या फिर 7 या फिर 7 भन्दा बढी त हुन सक्दैन नि त. त्यही भएर चाहिँ डाइरेक्टली यसको PS निकाल्यौ भने त हामीले 8 पाउँछौं. सो यो चाहिँ अलि मिलेन. त्यही भएर हामीले चाहिँ के सोच्नु पर्छ भन्दाखेरि त सोलुसन हो नि त. अब एसिड चाहिँ वाटरमा डिजल्भ गरेको छौं. त्यही भएर केही हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ वाटर केही हाइड्रोजन आयन्सहरु चाहिँ वाटरबाट पनि आउँछन् के डिसोसिएट भएर. त्यही भएर त टोटल हाइड्रोजन आयन एसिडबाट आएको हाइड्रोजन आयन र वाटरबाट आएको हाइड्रोजन आयन जोडेर टोटल हाइड्रोजन आयन निकालेर बल्ल त्यसको PS चाहिँ निकाल्नु पर्ने हुन्छ. सो यसमा चाहिँ हामीले आयनिक प्रोडक्टमा चाहिँ निकाल्दाखेरि पनि वाटर टु डिसोसिएट भएर S++ OS- बाट हुन्छ भनेको थियौं. सो वाटर त सपोज वाटर चाहिँ वाटर पनि त अब त्यहाँ सोलुसन भनेपछि त वाटर पनि त S++ OS- मा डिसोसिएट हुन्छ नि त. सो यहाँबाट पनि त S+ आयन त आउने भयो. सो यो S+ आयन चाहिँ काउन्ट गर्नु पर्यो के हामीले यहाँ जोड्नु पर्यो यो केसमा चाहिँ. सो हियर द कन्सन्ट्रेसन of S+ ion from water is S+ ion from water. वाटरबाट चाहिँ के हुन्छ भने हामीले आयनिक प्रोडक्टमा चाहिँ पढेको छौं नि त. आयनिक प्रोडक्ट भनेको त S+ र OS- चाहिँ इक्वल टु 10 to the power minus 14 भनेको छौं. अनि अब ठ्याक्क 25 डिग्री सेल्सियसमा चाहिँ S+ र OS- को कन्सन्ट्रेसन चाहिँ ठ्याक्क बराबर हुन्छ. त्यही भएर S+ को कन्सन्ट्रेसन चाहिँ यहाँबाट हामीले 10 to the power minus 7 ल्याउँछौं कि किनभने दुवैको बराबर भएको हुनाले. त्यही भएर 825 डिग्री सेल्सियसमा है यो चाहिँ 825 डिग्री सेल्सियस S+ concentration from water is 10 to the power minus 7 molar. सो हामीले अब टोटल हाइड्रोजन आयनको कन्सन्ट्रेसन निकाल्नु पर्यो. नाउ टोटल concentration of S+ ion is equal to 10 to the power minus 8 plus 10 to the power minus 7. 10 to the power minus 8 plus 10 to the power minus 7, which is equal to 1.1 into 10 to the power minus 7. अब यो आको टोटल हाइड्रोजन आयनको कन्सन्ट्रेसन बाट नै हामीले PS निकाल्नु पर्यो कि यसको PS चाहिँ अब निकाल्नु पर्यो भनेर भनेको क्वेशनको डिमान्ड गरेको चाहिँ त्यो हो. देयरफोर PS फाइनल PS भनेको चाहिँ कति आयो त भन्दाखेरि माइनस लग अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन. सो दिस इज माइनस लग अफ 1.1 into 10 to the power minus 7. Log of 1.1 into 10 to the power minus 7. This is 6.958.
सो यो चाहिँ एकदम जान्नु होला है, यो कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट खालको कन्सेप्ट हो। दिस इज द नेक्स्ट क्वेसन नम्बर 16। सो यो पनि ऐको कन्सेप्ट बुझ्नुभयो भने यो कन्सेप्ट पनि बुझ्नलाई त्यति गाह्रो छैन। सो लेट्स स्टार्ट द सोल्युसन गिभन। सो यसमा चाहिँ के भनेको छ भने 10⁻⁻6 m मोलार NaOH सोल्युसन चाहिँ डाइल्युट गऱ्यौँ रे हामीले 100 टाइम्स डाइल्युट गऱ्यौँ रे भने इनिसियल सोल्युसन चाहिँ कस्तो रहेछ त नै इनिसियल सोल्युसनको चाहिँ भोल्युम सपोज हामीले x मानेथ्यौँ भने फाइनल सोल्युसन डाइल्युट गरिसकेपछिको चाहिँ 100x भयो अरे 1000x भयो अरे के 1000 टाइम डाइल्युट गरेपछि 1000x भयो अरे। पहिलाको इनिसियल कन्सन्ट्रेसन चाहिँ 10⁻⁻6 मोलार थियो अरे। यो भनेको चाहिँ N1 नै मानौँ न, यो थियो भने यसको त बेसिसिटी 1 भएको हुनाले 10⁻⁻6 n नै भयो हैन। अब यसको चाहिँ N2 चाहिँ खोज्नु पर्यो। डाइल्युट भइसकेपछि त्यसको कन्सन्ट्रेसन कति हुन्छ त, डाइल्युट गरिसकेपछि त्यो सोल्युसनको कन्सन्ट्रेसन कति हुन्छ त भनेर थाहा पाउनु पर्यो। सो वी नो V1N1 = V2N2। सो V1 भनेको x × 10⁻⁻6 डिभाइड बाई V2 भनेको 1000x = N2। Therefore N2 भनेको के रहेछ त 10⁻⁻9 नर्मल आयो which is equal to 10⁻9 मोलार, किनभने बेसिसिटी 1 छ के अरे एसिडिटी चाहिँ 1 छ, एसिडिटी चाहिँ 1 भएको हुनाले चाहिँ 10⁻⁻9 मोलारै भयो। अब यो भनेको त बेसिक सोल्युसन छ नि त यहाँ, यो भनेको त OH माइनसको कन्सन्ट्रेसन हो, OH माइनसबाट आएको कन्सन्ट्रेसन हो, बेसबाट यानि OHबाट आएको OH माइनसको कन्सन्ट्रेसन भनेको 10⁻⁻9 मोलार भयो के यो भनेको चाहिँ। तर अब यसको POH खोज्यौँ भने त 9 हुन्छ नि त। सो बेसिक सोल्युसनको POH त 7 या फिर 7 भन्दा एक्सिड त गर्न सक्दैन, ऐको जस्तै भयो के। अब POH भनेको जहिले पनि बेसिक सोल्युसनको त POH भनेको 7 भन्दा कम हुन्छ नि त। POH को कुरा गरिरहेको छु है मैले, PS को कुरा गरेको छैन। POH भनेको त जहिले पनि बेसिक सोल्युसनको 7 भन्दा कम हुन्छ। सो यहाँ चाहिँ 10⁻⁻9 भनेपछि त अब POH निकाल्यो भने त 9 आउँछ। सो यहाँ पनि हामीले वाटरबाट आएको OH माइनसको कन्सन्ट्रेसन चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। सो नाउ अल्सो द कन्सन्ट्रेसन अफ OH minus ion from water is OH minus from water भनेको चाहिँ 10⁻⁻7 नै हुन्छ। त्यो मैले अघि नै एक्सप्लेन गरिसकेँ। जसरी यस प्लसको कन्सन्ट्रेसन 10⁻⁻7 मोलर भएको थियो त्यसरी नै OH माइनसको पनि त्यति नै हुन्छ 25 डिग्री सेल्सियस। सो अब हामीले टोटल OH माइनस गर्छौँ। टोटल OH माइनसको कन्सन्ट्रेसन गर्दाखेरि चाहिँ 10⁻⁻9 प्लस 10⁻⁻7 हो। सो 10⁻⁻9 plus 10⁻⁻7. This is 1.01 into 10⁻⁻7 मोलर भयो। टोटल OH माइनसको कन्सन्ट्रेसन चाहिँ यति आयो। सो वी क्यान फाइन्ड द POH अफ दिस। सो माइनस लग अफ OH माइनस भयो। दिस इज माइनस लग अफ 1.01 into 10⁻⁻7 गर्न सक्नुहुन्छ। सो माइनस लग अफ 1.01 into 10⁻⁻7 भनेको 6.9956 आएको थियो। तर हामीलाई त PS खोज्न भनेको छ। सो PS भनेको चाहिँ 14 माइनस यही POS गर्नुहुन्छ। सो 14 माइनस 6.9956 which is 14 minus 6.9956.
जुन चाहिँ 7.0044 आउँछ. सो दिस इज द फाइनल पिएच. डाइल्युट गरिसकेपछि डाइल्युट बेसको फाइनल पिएच चाहिँ 7.0044 हुन्छ होला. आई होप अघिको क्वेसन बुझ्नु भएको छ भने यो क्वेसन बुझ्नलाई केही समस्या छैन. सो दिस इज द नेक्स्ट क्वेसन. सो यो क्वेसन चाहिँ अलिकति लामो भए पनि सजिलो त सजिलै छ. अब गर्दै गएपछि सो यसमा चाहिँ के सोधेको छ भने 2 liter of ammonia at 30 degrees Celsius and at 0.9 atm pressure neutralized 134 ml of solution of sulfuric acid. So calculate the pH of acid solution भनेको एसिड सोल्युसनको pH चाहिँ निकाल्न भनेको. सो सल्फ्युरिक एसिडको निकाल्न भनेको त्यो भनेपछि तर माथि चाहिँ एमोनियाले न्युट्रलाइज गर्छ भनेको के H2SO4 को सोल्युसनलाई. सो त्यसको हेल्पबाट सुरुमा सल्फ्युरिक एसिडको हाइड्रोजन आयनको कन्सन्ट्रेसन निकाल्न सक्यौँ भने बल्ल हामीले पिएच निकाल्न सकिन्छ. सो सल्भ गरौँ है त यो सोल्युसन. हामीलाई गिभन चाहिँ के दिएको छ भन्दाखेरि हामीलाई भोल्युम अफ यो चाहिँ NH3 को दिएको है त. भोल्युम चाहिँ कति दिएको छ 2 लिटर दिएको छ. सो टेम्परेचर चाहिँ कति दिएको छ 30 डिग्री सेल्सियस दिएको छ विच इज 303 केल्भिन. प्रेसर चाहिँ 0.9 atm दिएको छ. सो यति दिइसकेपछि त हामीले यसै पनि गेस गर्न सकिन्छ कि यसमा आइडल ग्यास पक्कै पनि आइडल ग्यास इक्वेसन चाहिँ पक्कै पनि युज भएको छ भन्ने गेस गर्न सकिन्छ के. सो वी नो PV इक्वल टु NRT. अब यो किन युज गऱ्यौँ त भनेर भन्दाखेरि चाहिँ यो इक्वेसन किन युज गऱ्यौँ त भन्दाखेरि यहाँदेखि हामीले अरू सबै P पनि दिएको छ V पनि दिएको छ R त हामीलाई थाहा नै छ युनिभर्सल कन्स्ट्यान्ट भयो युनिभर्सल ग्यास कन्स्ट्यान्ट भयो. अब T पनि हामीलाई दिएको छ भनेपछि यहाँबाट नम्बर अफ मोल्स निकाल्न सक्यौँ भने त मोलारिटी NH3 को मोलारिटी त निकाल्न सक्यौँ नि त. NH3 को मोलारिटी निकाल्न सक्यौँ नम्बर अफ मोल्सलाई भोल्युमले डिभाइड गरेर. त्यसपछि त्यसले चाहिँ न्युट्रलाइज गर्छ भने H2SO4 को सोल्युसनलाई होइन सल्फ्युरिक एसिडको सोल्युसनलाई चाहिँ न्युट्रलाइज गर्छ भने. सो त्यसबाट चाहिँ हामीले सल्फ्युरिक एसिडको सोल्युसनको कन्सन्ट्रेसन निकाल्न सकिन्छ नि त. त्यही भएर चाहिँ हामीले यो युज गरेको. सो हामीले नम्बर अफ मोल्स चाहिँ PV/RT रहेछ. सो इज इक्वल टु P भनेको के हो त 0.9 हो. भोल्युम भनेको हाम्रो 2 लिटर दिएको छ. सो R भनेको 0.0821 हो लिटर पर एटिएमको कुरा गर्दाखेरि एटिएम पर मोलको कुरा गर्दाखेरि. सो दिस इज 303 0.9 into 2 divided by 0.0821 into 303. This is equal to 0.072. So यसबाट चाहिँ अब हामीले नम्बर अफ मोल्स चाहिँ थाहा पायौँ NH3 को कति रहेछ नम्बर अफ मोल्स भन्ने चाहिँ. अब हामीले कन्सन्ट्रेसन अफ NH3 इन मोलारिटी खोज्छौँ. त्यो भनेको नम्बर अफ मोल डिभाइड बाई भोल्युम हो नि त. भोल्युम इन लिटर हो नि त होइन मोलारिटी भनेको त. सो नम्बर अफ मोल चाहिँ हामीलाई थाहा भइसक्यो 0.072 डिभाइड बाई भोल्युम भनेको चाहिँ यहाँ कति दिएको छ 2 लिटर दिएको छ नि त. सो 0.072 डिभाइड बाई 2 भनेको चाहिँ दिस इज 0.036 मोलर आयो होइन. अब हामीलाई यहाँ फेरि क्वेसनमा के भनेको छ भने यहाँबाट त यसको भोल्युम पनि थाहा छ हामीलाई यसको कन्सन्ट्रेसन पनि निस्क्यो NH3 को चाहिँ यहाँ लेखौँ है त. NH3 को चाहिँ भोल्युम पनि निस्कियो. भोल्युम पनि थाहा छ हामीलाई 2 लिटर हो भन्ने 2 लिटर हो जुन चाहिँ 2000 ml भयो. N1 चाहिँ थाहा भयो हामीलाई विच इज 0.036 नर्मल. अब हामीलाई H2SO4 को पनि दिएको छ. H2SO4 लाई चाहिँ कम्प्लिटली न्युट्रलाइज गर्छ भनेको छ. सो V2 चाहिँ हाम्रो कति आयो त कति दिएको छ त भन्दाखेरि 134 ml दिएको छ. N2 चाहिँ हामीलाई खोज्नु पर्यो. यसको कन्सन्ट्रेसन थाहा पायो भने बल्ल हामीले पिएच निकाल्न सक्छौँ कि. सो वी हेभ नर्मालिटी इक्वेसन V1 N1 equal to V2 N2. So V1 भनेको 2000 into N1 भनेको 0.036 divided by V2 भनेको 134
इक्वल टु N2 भयो। देयरफोर N2 भनेको चाहिँ कति आयो त भन्दाखेरि 2000 into 0.036 divided by 134. This is 0.537 normal. अब चाहिँ H2SO4 को मोलारिटी थाहा पाउनलाई चाहिँ नर्मालिटीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि बेसिसिटीले डिभाइड गर्नु पर्यो। सो दिस इज 0.537 डिभाइड बाइ 2 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 0.268 मोलर आउँछ। सो H2SO4 चाहिँ कसरी डिसोसिएट कसरी हुन्छ भनेको थियो। अघि नै धेरै क्वेशन्सहरु गर्यौं यस्तो त। सो 2 प्लस SO4 माइनस भयो, त्यसको 2C अल्फा भयो। सो हाइड्रोजन आयनको कन्सन्ट्रेसन चाहिँ 2C अल्फा नै भयो। सो 2 into 0.268 into 1 त भइहाल्यो, 1 नै भयो। सो यो भनेको चाहिँ ठ्याक्क 0.537 नै आयो। सो H प्लस आयनको कन्सन्ट्रेसन थाहा भएपछि त pH निकाल्न केही समस्या भएन। सो pH भनेको चाहिँ minus log of S plus ion को concentration. This is minus log of 0.537, which is equal to minus log of 0.537 is equal to 0.27. So this is the final pH. Everybody, this is next question number 18. यो question मा चाहिँ के भनेको छ भने 100 ml of 0.1 and H2SO4 is titrated against 0.1 KOH. So what will be the pH of solution when the acid is half neutralized? Acid जब H2SO4 जब half neutralized हुन्छ तब चाहिँ त्यसको pH कति हुन्छ भनेर सोधेको छ यसमा चाहिँ। So solution, यहाँ H2SO4 given H2SO4 को भोल्युम चाहिँ कति दिएको छ भने 100 ml दिएको छ। सो अनि अर्को नर्मालिटी चाहिँ यसको कति दिएको छ 0.1 नर्मल दिएको छ भने KOH को केस गर्यौं भने चाहिँ KOH को चाहिँ भोल्युम हामीलाई अहिले थाहा छैन, तर N2 चाहिँ 0.1 मोलार दिएको छ, which is 0.1 N पनि होइन यो भनेको, किनभने यसको एसिडिटी चाहिँ 1 छ। अब मिक्सचरको कुरा गर्यौं भने मिक्सचरको टोटल भोल्युम थाहा पाउनलाई चाहिँ सुरुमा यसको भोल्युम चाहिँ थाहा पाउनु पर्यो। सो टोटल मिक्सचरको कन्सन्ट्रेसन त हामीले थाहा नै पाउनु पर्यो। सो हामीलाई क्वेशनमा चाहिँ हाफ न्यूट्रलाइज्ड भएको बेलाको pH चाहिँ सोधेको छ। एसिड हाफ न्यूट्रलाइज्ड भएको बेलाको pH सोधेको हुनाले सुरुमा चाहिँ कति भोल्युम अफ KOH ले चाहिँ फुल कम्प्लिट न्यूट्रलाइजेसनको लागि चाहिँ यसको कति भोल्युम चाहिन्छ भनेर चाहिँ खोज्नु पर्छ। सो फर कम्प्लिट न्यूट्रलाइजेसन भोल्युम अफ KOH इज इक्वल टु भनौँ होइन, KOH V1 N1 इक्वल टु V2 N2 गरेर चाहिँ खासमा V2 N2 इक्वल टु V1 N1 इक्वल टु V2 N2 गरेर निकालेको, तर हामीले चाहिँ अब अहिले चाहिँ मैले डाइरेक्टली गरेँ ल। यहाँ चाहिँ KOH इक्वल टु 100 into 0.1 डिवाइडेड बाई 0.1 गरेँ। सो टोटल कम्प्लिट न्यूट्रलाइजेसनको लागि चाहिँ KOH को भोल्युम रिक्वायर चाहिँ 100 ml हुँदो रहेछ, तर हामीलाई क्वेशनमा चाहिँ एसिड हाफ न्यूट्रलाइज भएको बेलाको भनेको छ। सो फर द भोल्युम अफ KOH required for half neutralization of acid is equal to यसै को हाफ गर्ने। सो 100 इक्वल टु 50 ml चाहिँदो रहेछ। हाफ न्यूट्रलाइजेसनको लागि चाहिँ 50 ml अफ भोल्युम 50 ml अफ KOH चाहिँ चाहिँदो रहेछ। सो यहाँ हामीले 50 ml लेख्छौँ।
50 ml लेख्छौँ सो मिक्सचरको चाहिँ कति हुने भयो भन्दाखेरि 150 ml हुने भयो नि त मिक्सचरको 150 ml हुने भयो सो अब हामी अहिलेको जस्तै गरेर गर्न सक्छौँ वी नो VmNm इक्वल टु V1N1 माइनस हुने भयो किनभने एउटा एसिडिक सोल्युसन छ अर्को बेसिक सोल्युसन छ सो V1N1 माइनस V2N2 हुने भयो सो VML भनेको चाहिँ NM खोज्ने भनेको छ V1 भनेको चाहिँ 100 ml इन्टु 0.1 नर्मल माइनस 50 इन्टु 0.1 छ सो NM भनेको चाहिँ 0.033 N आउँदो रहेछ सो नर्मालिटी आइसक्यो नर्मालिटी आयो सो यसमा पनि H2SO4 को V इन्टु N को प्रोडक्ट चाहिँ बढी भएको हुनाले यसमा चाहिँ बेसिसिटीले बेसिसिटी 2 बेसिसिटीले डिभाइड गर्नु पर्यो मोलारिटी खोज्नको लागि सो 0.033 डिभाइड बाई 2 विच इज इक्वल टु 0.033 डिभाइडेड बाई 2 जुन चाहिँ 0.0165 मोलार हुन्छ सो अहिलेको जस्तै H2SO4 चाहिँ कसरी डिसोसिएट हुन्छ त भन्दाखेरि यो चाहिँ कन्सन्ट्रेसन अफ H2SO4 हो सो 2H प्लस SO4 माइनस हुन्छ सो H प्लसको कन्सन्ट्रेसन भनेको चाहिँ 2C अल्फा भयो दिस इज 2 इन्टु C भनेको चाहिँ 0.0165 विच इज इक्वल टु 0.033 मोलर सो अब पीएच त निकाल्न सकिहालिन्छ मैले चाहिँ यहाँ गरेँ पीएच भनेको चाहिँ माइनस लग अफ H प्लस कन्सन्ट्रेसन सो माइनस लग अफ H प्लसको कन्सन्ट्रेसन चाहिँ हाम्रो कति आएको छ 0.033 मोलर आएको छ सो सिम्पली यस क्यालकुलेटर 0.033 this is 1.48 so final pH of the solution when acid is half neutralized is 1.48 so this is the next question number 19 यो पनि अहिलेको जस्तै हो अहिलेको क्वेसन जान्नु भयो भने केही पनि यसमा फरक छैन जस्ट यहाँ चाहिँ pKa दिएको छ सो डिसोसिएसन कन्स्ट्यान्ट निकाल्ने काम चाहिँ यसमा एक्स्ट्रा गर्नु पर्यो सो लेट्स सल्भ दिस क्वेसन सो गिभन हामीलाई चाहिँ pKa चाहिँ दिएको छ एसिटिक एसिडको विच इज 4.74 सो माइनस लग अफ Ka भनेको चाहिँ 4.74 भयो देयरफोर Ka निकाल्नको लागि चाहिँ हामीले 10 to the power minus 4.74 गर्यौं सो (81 into 10 to the power minus 5 अब चाहिँ हामीलाई एसिटिक एसिडको अब चाहिँ हामीले अहिलेको जस्तै गरेर गर्छौं सो एसिटिक एसिडको कुरा गर्यौं एसिटिक एसिडको चाहिँ भोल्युम कति दिएको छ त भन्दाखेरि 200 ml दिएको छ भने N1 चाहिँ 0.1 m दिएको छ which is equal to 0.1 n सो फरक परेन यसमा चाहिँ किनभने यसको बेसिसिटी चाहिँ 1 छ अब त्यसपछि पोटासियम हाइड्रोक्साइडको सोलुसनको छ सो यसको चाहिँ V2 भनेको चाहिँ 50 ml रहेछ सो नर्मालिटी भनेको चाहिँ N2 भनेको 0.1 छ अब मिक्सचरको कुरा गर्दाखेरि चाहिँ टोटल भोल्युम भनेको चाहिँ 200 प्लस 50 इक्वल टु 250 ml सो n मिक्स चाहिँ हामीलाई खोज्नै पर्यो सो अब त अहिलेको जस्तै नर्मल क्वेसन भइहाल्यो सो वी नो दैट VmNm इक्वल टु V1N1 माइनस V2N2 किनभने यहाँ बेस एउटा यो एसिड भयो यो चाहिँ बेस भयो त्यही भएर माइनस गर्यौं सो टोटल मिक्सचरको चाहिँ भोल्युम भनेको 250 भयो इन्टु Nm त खोज्नै परेको छ सो V1 भनेको चाहिँ 200 इन्टु N1 भनेको चाहिँ 0.1 माइनस V2 भनेको चाहिँ 50 ml इन्टु N2 भनेको चाहिँ 0.1
देयरफोर एनएम भनेको चाहिँ 200 into 0.1 minus 50 into 0.1 divided by 250. This is 0.06 n हो यो. सो यसलाई चाहिँ मोलारिटीमा चेन्ज गर्दाखेरि पनि यसको एसिडिटी यसको बेसिसिटी चाहिँ 1 नै भएको हुनाले 0.06 मोलारै भयो. सो नाउ वी क्यान फाइन्ड S प्लस को कन्सन्ट्रेसन. S प्लस को कन्सन्ट्रेसन त अघि अब धेरै क्वेसन्सहरुमा गरिसकेको भएर मैले डाइरेक्टली लेखेँ. C अल्फा भयो यो केसमा पनि. सो 0.06 into 1 भयो which is equal to 0.06 molar. So sorry mistake भयो. कट गरिदिनु ल. मिस्टेक भयो भने चाहिँ भन्दा राम्रो. मिस्टेक भयो ल. सो यहाँ चाहिँ S प्लस को कन्सन्ट्रेसन इक्वल टु C अल्फा भयो. सो C भनेको चाहिँ हामीलाई थाहा भइसक्यो यहाँ 0.06 छ भने. अनि यहाँ चाहिँ हामीलाई डिसोसिएसन कन्स्ट्यान्ट दिएको हुनाले अल्फा चाहिँ निकाल्नु पर्छ. ओस्टरल डाइल्युसन लबाट चाहिँ KA/C आएको छ. सो दिस इज 0.06 इन्टु KA भनेको 1.81 into 10 to the power minus 5 divided by 0.06. (1.81 into 10 to the power minus 5 divided by 0.06). This is equal to 1.042 into 10 to the power minus 3 मोलार भयो. अब S प्लस को कन्सन्ट्रेसन निकाल्छु त सिधै हामीलाई PS खोज्न भनेको छ. सो PS इज इक्वल टु माइनस लग अफ S प्लस कन्सन्ट्रेसन. दिस इज इक्वल टु माइनस लग अफ S प्लस कन्सन्ट्रेसन भनेको चाहिँ 1.042 इन्टु 10 टु द पावर माइनस 3 आयो. सो या दिस इज माइनस लग अफ 1.042 इन्टु 10 टु द पावर माइनस 3 is equal to 2.98. So final PS चाहिँ हाम्रो 2.98 आयो. यो यसपछि चाहिँ यो है. सो आई होप सबैले बुझ्नुभयो होला. यो चाहिँ एकदम इम्पोर्टेन्ट खालको क्वेसन पनि हो. सो यु सुड फोकस इन दिस कन्सेप्ट एज वेल.